यो तिहारमा अरू केही नबनाए पनि प्लिज यो नमकिन रेसिपी चाहिँ नछुटाउनु होला बनाउनको लागि। यो रेसिपी बनाउनु होला एकपटक अनि भन्नु होला मैले किन यसो भने भनेर, किनकि आफै थाहा हुन्छ हजुरहरूलाई यो रेसिपी यति मजेदार यति शानदार रेसिपी छ। खाँदा हेर्दा जस्तो छ त्योभन्दा खाँदा अझै डबल गुणा मिठो छ। हेर्नुहोस् 3-4 लेयरभित्र देखिएको छ। खाँदा एकदमै क्रन्ची छ। यो एकदमै टेस्टी हुन्छ। बच्चादेखि ठुलो मान्छेसम्मलाई मनपर्छ। अब म ढिलो नगरिकन भिडियो सुरु गर्दैछु। मैले यहाँ 2 कप मैदा लिएँ, त्यसपछि यो अजवाइन लिएँ, त्यसपछि मैले मुग्राइलो लिएँ 1 चम्चा जति, ज्वानो पनि 1 चम्चा, मुग्राइलो पनि 1 चम्चा। त्यसपछि यसमा मैले लिएको छु स्वादअनुसार नुन, अनि त्यसपछि घिउ 1 कपको लागि 1 चम्चा, 2 कपको लागि 2 चम्चा घिउ, ठुलो चम्चाको 2 चम्चा घिउ। यसरी मैले 2 कपको लागि लिएको छु। त्यसपछि अब भिडियोमा मैले बनाउन जाँदैछु, स्टेप बाई स्टेप बताउने छु, एकदम राम्रोसँग हेर्नु होला, स्किप नगरिकन। सबैभन्दा पहिला मैले 2 कप मैदा लिएँ। 2 कप मैदालाई अब त्यसपछि मैले स्वादअनुसार जुन सामग्रीहरू लिएको छु सबै एक गरेर राख्दैछु। नुन राखेँ मैले स्वादअनुसार। त्यसपछि यो चाहिँ मुग्राइलो हो, मुग्राइलो ब्ल्याक जिरा पनि भन्छ यसलाई। अनि त्यसपछि मैले अजवाइन राखेँ। अजवाइन यसलाई क्यारम सिड पनि भन्छ सायद, अजवाइन भन्छन्, हामीले चाहिँ अजवाइनै भन्ने गर्छौँ, ज्वानो भन्ने गर्छौँ। एक्चुअली नेपालमा चाहिँ ज्वानो भन्ने गरिन्छ। त्यसपछि यसमा चाहिँ 2 टेबल स्पुन घिउ राखेँ मैले। यसमा घिउ राखिसकेपछि अब यी सबै सामग्रीहरूलाई राम्रोसँग मिक्स गर्नुपर्छ, अल्छी नगरिकन। हजुरहरूले यो स्टेपमा चाहिँ स्किप नगरिकन राम्रोसँग अल्छी नगरिकन मिक्स गर्नुपर्छ। लगभग यो मिक्स गर्नको लागि 3-4 मिनट यसलाई राम्रोसँग मिक्स गरिसकेपछि यसलाई चाहिँ हामीहरूले तयार गर्न सकिन्छ। यो हामीहरूले जुन पिठो र घिउ छ यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ, न अल्छी गरिकन यसलाई चाहिँ राम्रोसँग मिक्स गर्नुपर्छ। यसलाई मिक्स गर्नकै लागि पनि 4 मिनट जति चाहिँ हजुरले हातमा यसरी पिठोलाई राखेर राम्रोसँग मिक्स गर्नुपर्छ। अब मिक्स भइसकेपछि पिठो यतिको फर्ममा आउँछ। ल हेर्नुहोस्, हातमा मुठी पार्दा मजाले मुठी पारिएको छ। यतिको भएपछि चाहिँ हामीहरूको पिठो एकदम राम्रोसँग मिक्स भएको छ भने थाहा हुन्छ। यो चाहिँ एकदम हजुरलाई मस्ट इम्पोर्टेन्ट हो, त्यो एकदमै इम्पोर्टेन्ट चिज हो। हजुरले राम्रोसँग मिक्स गर्नु भने क्रन्ची पनि त्यस्तै नै क्रन्ची हुन्छ, खाँदाखेरि एकदमै राम्रोसँग क्रन्ची हुन्छ। यसलाई मैले मिक्स गर्न जाँदैछु, आटा मुस्न जाँदैछु। अब यसरी आटा एकैचोटि धेरै पानी हाल्नु भने गिलो भयो भने चाहिँ हामीहरूको क्रन्ची बन्दैन। त्यस कारणले यसमा चाहिँ थोरै थोरै पानी राखेर आटा चाहिँ मुस्नु पर्ने हुन्छ। हेर्नुहोस् भिडियोमा मैले जसरी नै जुन हामीहरूको आटा मुस्नको लागि थोरै थोरै पानी राखेको छु त्यसरी नै हजुरहरूले पनि आटा मुस्नु होला। अब यसरी मैले आटा मुसिसकेको छु। यो आटालाई यसमा पनि सकेको बल लगाएर हजुरहरूले लगभग यसलाई 3 मिनट जति चाहिँ राम्रोसँग मार्नुपर्ने हुन्छ, तब हामीहरूको आटा एकदम पर्फेक्ट मुसिन्छ। यसरी लगभग मैले 2-3 मिनट जति मारिसकेपछि मेरो आटा चाहिँ एकदम रेडी भइसकेको छ। अब आटालाई मैले चाहिँ यसरी नै राम्रोसँग मोलिसकेपछि अब देखाउँछु हजुरलाई यतिको आटा हुनुपर्ने हुन्छ। होला हेर्नुहोस्, औँला गाड्दाखेरि चाहिँ गाडिएको छ। यसरी बेसरी सजिलोसँग गाडिन्न, जस हात प्रेस गर्दाखेरि चाहिँ गाड्ने हुनुपर्दछ। अब यसरी आधा घन्टाको लागि मैले यसलाई रेस्टको लागि राखिदिएँ। यो चाहिँ आधा घन्टा रेस्टमा छोड्दैछु। अब अर्कोतिर यतातिर चाहिँ मैले अब यसमा 1 चम्चा घिउमा अब यसमा चाहिँ 1 चम्चा मैले मैदा राखेको छु। मैदा हजुरले यसमा यदि हेल्दी बनाउन चाहनुहुन्छ भने आटा लिँदा पनि हुन्छ। जुन पहिला मैले 2 कप मैदा लिएको थिएँ, आटा लिन पनि सक्नुहुनेछ, तर मैदाको जस्तो टेस्ट नै आटाको अलि आउँदैन। अब यसरी जुन मैदा र यसमा घिउमा चाहिँ यसरी लगभग 1 मिनट जति फिट्नु होला। हल्का सेतो हुन्छ यो। यसरी फिटिसकेपछि अब यो लगभग 1 मिनट जति हामीले नन स्टप यसरी फिटिसकेपछि चाहिँ हामीहरूको यतिको फर्ममा आउँछ। यो एकदम पर्फेक्ट छ। अब त्यसपछि अब हामीहरूले लागौँ अब यसलाई चाहिँ नमकिनको सेप बनाउनको लागि। आटा मैले मुसेर राखेको थिएँ, आधा घन्टा भइसकेको छ। आधा घन्टापछि अब सफ्ट आटालाई मैले यसको चाहिँ 2 भागमा बाँड्दैछु। यसरी 2 भागमा बाँडेर अब चाहिँ मैले यसलाई सानो सानो लोई बनाउँदैछु। यसरी सानो सानो लोई बनाएर मैले अब यसमा चाहिँ नमकिनको सेप दिन जाँदैछु। नमकिनको सेप दिनको लागि सानो सानो लोई जसरी हामीले मोमो बनाइन्छ त्यस्तै सानो साइजको बनाउनु होला। अनि त्यसपछि यसरी नै बेलेर अनि सानो यसरी जुन हामीहरूको जुन पुरी जत्रो बनाएको छ त्यसमा मजाले त्यसको लेप लगाउनु होला। जुन हामीहरूले चाहिँ
साठो जस्तै बनाएको थियौँ त्यसलाई लगाएर यसरी हामीहरूले चाहिँ नम्किनको सेप दिनको लागि रेडी गर्दैछौँ। अब यसलाई हल्का बेल्नु होला, धेरै प्रेस नगर्नु होला, हल्का बेल्नु होला। हल्का जसरी मैले भिडियोमा हल्का हल्का बेलेको छु, हल्का बेलेर यसको चाहिँ हामीहरूले सेप मात्रै दिने हो। अब यसरी सेप दिइसकेपछि हामीहरूको लगभग यो त्यति धेरै ठुलो बनाउनु पर्दैन, यतिको एकदम पर्फेक्ट हुन्छ। यसरी मैले चाहिँ नम्किनको सेप दिइसकेँ। अब यसरी नै सबै हामीहरूले नम्किन चाहिँ रेडी गर्न जाँदैछौँ। मैले अब यसरी नै एक एक गरेर सबै नम्किनहरू रेडी गर्दैछु। हजुरहरूले पनि यसरी नै सबै नम्किनहरूलाई रेडी गर्नुहोला। मैले अब यसलाई सबै नम्किनलाई रेडी गरिसकेपछि अब यसलाई चाहिँ लिएर जाँदैछु फ्राई गर्नको लागि, डिप फ्राई गर्नको लागि। डिप फ्राई गर्दा पनि हजुरहरूले विचार गर्नुपर्ने हुन्छ। डिप फ्राई गर्दा यसलाई लो फ्लेममा हजुरहरूले डिप फ्राई गर्नुभयो भने एकदमै क्रन्ची हुन्छ। हजुरले हाई फ्लेममा गर्नुभयो भने क्रन्ची बन्दैन। फेरि भन्नु होला नि, म्यामले त यसरी बनाउनु भएको थियो, फेरि लास्टमा चाहिँ क्रन्ची नै बनेन भन्नु मात्रै भएको रहेछ भनेर भन्नु होला। यसलाई चाहिँ लो फ्लेममा हजुरहरूले यसलाई आरामसँग नातिकन फ्राई गर्नुपर्ने हुन्छ। लो फ्लेममा फ्राई गर्नु होला। जबसम्म गोल्डन ब्राउन हुँदैन तबसम्म यसलाई चाहिँ फ्राई गर्नु होला। दुवैतिर पटक पटक यसलाई पल्टाइराखेर चाहिँ यसलाई चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। अब यसलाई मैले लगभग एउटालाई चाहिँ मैले 4 मिनटदेखि 5 मिनट जति लो फ्लेममा यसरी छोडिदिएँ। लगभग दुवैतिर पल्टाइ गरेर 3-4 मिनट जति छोडिदिइसकेपछि चाहिँ लगभग 4 मिनट भइसकेपछि चाहिँ यो रेडी हुन थाल्छ। अब यसरी लो फ्लेममा मैले रेडी गरेर चाहिँ यसरी देखाउँदैछु हजुरहरूलाई। यसरी हामीहरूले नम्किन रेसिपी तयार गर्न सकिन्छ। यो नम्किन रेसिपी एकदमै टेस्टी हुन्छ। हजुरले यसलाई चाहिँ बनाइसकेपछि लगभग 5-10 मिनट पछाडि चाहिँ यो सेलाएपछि यसलाई एयरटाइट कन्टेनरमा स्टोर गरेर राख्नुपर्ने हुन्छ। स्टोर गरेर राखेपछि चाहिँ लामो समयसम्म हामीले 1 महिनासम्म खान सकिन्छ। यो एकदमै टेस्टी हुन्छ। हजुरहरूले पनि यो तिहारमा बनाउनु होला। कस्तो लाग्यो अनुभव जानकाज रेसिपी किचनमा सेयर गर्नुहोला। आजको लागि यति नै। ओके, बाइ बाइ।